Okay, so yesterday, and we talked about what is a class, right? What is an object class? Object class the state huncha, behavior huncha, right? अनि state चाहिँ attributesहरू, behavior चाहिँ methodsहरू, होइन? State चाहिँ nounsहरू हुन्छ, behaviorहरू के हुन्छ, verbsहरू हुन्छ, होइन? And so on, है? अनि जुन method भन्यो, methods are basically functions that are defined within a class, होइन? Functions that are defined within a class, those are के भन्दाखेरि they are methods, होइन? They are methods. So yeah, we'll look through this. अब त्यो सबै आउँछ तपाईँ त हामीले कोडमै गरिन्छ यो कुरा है. Okay, so भनेपछि next thing that I'm going to यो चाहिँ यहाँ मेरो नोट्समा राखेको छैन होइन. So basically मेरो यो नोट्समा चाहिँ खालि कोडसँग है कोडसँग त्यो जुन कन्सेप्ट ब्याकग्राउन्ड कन्सेप्ट छ नि त्यो चाहिँ मैले यो नोट चाहिँ किनभने इट्स कोड फोकस्ड यो नोट हो यो. Okay, so let's talk about okay. So class, so class. Okay, so what is a class? Class is a blueprint, right? Blueprint, okay, master copy, right? Class it's a master copy, right? Okay, and okay, let me show you. Okay, so class is a master copy, and there's something called instance, right? Instances, right? इन्स्टेन्स भनेको चाहिँ के भन्दाखेरि हामीसँग मास्टर कपी हुन्छ है अनि त्यसबाट हामी के गर्छौँ भन्दाखेरि वी मेक कपिज है कपिज है अफ द अब्जेक्ट है सो हामीले त्यसलाई जस्तै लेट मी शो यु जस्तै हाम्रो हिजो हामीले स्टुडेन्ट भन्ने क्लास बनाएको थियौँ नि होइन बनाएको भन्नाले वी डिस्कस्ड है वी हेभन रियली क्रिएटेड बट है स्टुडेन्ट भन्ने क्लास छ भने अब यो स्टुडेन्टबाट हामी के गर्न सकिन्छ भन्दाखेरि वी क्यान derive, right? We can derive as many we can derive as many instances, right? So copies बनाउन सकिन्छ कि है जस्तै यहाँ राम होला अथवा होइन whatever है Sam होला है Harry होला and so on, right? So we can create as many copies of it, right? यो चाहिँ के भन्दाखेरि यो जुन these are copies, right? Copies, यो चाहिँ master copy, यो चाहिँ master copy भयो है सो अनि के हुन्छ भन्दाखेरि once you have तपाईँसँग master copy छ भने होइन तपाईँ जस्तै फोटोकपी गरेर जस्तै कि तपाईँ जस्तै ओरिजिनल सर्टिफिकेट छ तपाईँको होइन त्यो ओरिजिनल सर्टिफिकेटको you can make as many photocopies as you want होइन सो जुन ओरिजिनल डकुमेन्ट भनेको त्यो चाहिँ के भयो अब्जेक्ट क्लास भयो होइन अनि तपाईँले चाहे अनुसारको तपाईँको कपी जतिवटा बनाए पनि भयो नि होइन त्यो चाहिँ यसलाई चाहिँ हामी इन्स्टेन्सेस भन्छौँ है सो यहाँनिर के छ भन्दाखेरि टर्मिनोलोजीमा सो दिज आर जुन माथिको छ द्याट इज द क्लास है अब्जेक्ट क्लास होइन अनि जुन कपिज छ त्यसलाई हामी के भन्छौँ इन्स्टेन्सेस भन्छौँ है इन्स्टेन्सेस है अब्जेक्ट इन्स्टेन्स है इन्स्टेन्स ओके अलराइट सो यो चाहिँ भयो इन्स्टेन्स है अनि के हुन्छ भन्दाखेरि तपाईँको जुन मास्टर कपी हुन्छ मास्टर कपीमा त्यो एट्रिब्युट जुन स्टेट हुन्छ नि स्टेटको भ्यालुजहरू हुँदैन होइन तर कपिजमा के हुन्छ भन्दाखेरि त्यो स्टेजको त्यो त्यो एट्रिब्युट्सहरू स्टुडेन्ट जस्तै मास्टर कपीमा जुन क्लासमा छ नि त्यसमा चाहिँ तपाईँको त्यो एट्रिब्युट्सहरू चाहिँ हुन्छ होइन तर के हुन्छ भन्दाखेरि त्यसमा भ्याल्युज हुँदैन है तर इन्स्टेन्सेसमा के हुन्छ त्यो भ्याल्युजहरू आउँछ त्यहाँ है हरेकको आफ्नो आफ्नो भ्याल्यु हुन्छ जस्तै जस्तै राम भन्यो होइन उसको एज एउटा होला होइन स्यामको अर्को एज होला है होइन ह्यारीको अर्को एज होला सो त्यो एक्चुअल भ्यालु चाहिँ कहाँ आउँछ इन्स्टेन्स बनाउँदाखेरि आउँछ है ओके सो यो भयो अब्जेक्ट र इन्स्टेन्सको कुरा भयो होइन ओके नाउ आई थिङ्क वी क्यान डेभ इन्टु कोड नाउ है हामी यो कोडमा जाउँ एन्ड देन यो जति पनि कन्सेप्ट हामी वी went through होइन so we're gonna put that in code right code map let's write some code okay let me Jupyter start गरेको so I need to start Jupyter Jupyter sorry
let me create a new notebook. The notebook अलि लामो भइसक्यो त्यो है. So what I'm going to do is I'm going to create a new one. Okay. So new. Okay. Okay. So let's give it a name. Sarman notebook. Right. Okay. So now let's create a class. Right? First, man, how do you create a class? Okay. So class create गर्दाखेरि the keyword is class. Right? Class is the keyword. Right? अनि त्यसपछि name of the class. Right? So अब यो केसमा अब के अब मैले दिँदा यी स्टुडेन्टको एक्जाम्पल दिएँ नोटमा पनि स्टुडेन्टको एक्जाम्पल छ सो वाट हाउ अबाउट मैले चाहिँ कारको एक्जाम्पल लिन्छु है त ओके सो कार है कार भन्ने क्लास छ है अनि त्यो कारको लेट्स से हाम्रो यसको एट्रिब्युट्सहरू होइन के हुन सक्छ भन्दाखेरि कारको एट्रिब्युट्स जुन स्टेट भने नि होइन एट्रिब्युट्सहरू के हुन सक्छ भन्दाखेरि okay, I like it like class car. Okay, I'll just create just your skeleton, right? So pass. I pass चाहिँ के भन्दाखेरि यो यहाँ के पनि लेखेन भने यसले एरर दिन्छ कि यति गर्दा चाहिँ एरर दिन्छ नि है त्यसले गर्दा त्यो पास भनेको इट्स जस्ट नो अपरेसन सो है ओके ओके यसमा हामी बढौँला अहिले चाहिँ खालि होइन जस्ट नर्मल एउटा हामीले क्लास बनायौँ है सो दिस इज a class है कार भन्ने क्लास बन्यो क्या हाम्रो है ओके सो अनि हामीले के गर्न सकिन्छ भन्दाखेरि नाउ हाम्रो अब दिस इज आवर मास्टर कपी जुन कार छ दिस इज अ मास्टर कपी है अब यो मास्टर कपीबाट हामीले वी क्यान मेक एज मेनी इन्स्टेन्सेस एज वी वान्ट होइन ओके सो भनेपछि नाउ वाट वी क्यान डु इज ओके आई वान्ट टु मेक एन इन्स्टेन्स है इन्स्टेन्स बनाउनु छ भनेपछि जस्तै एउटा जस्तै कार वान भन्ने एउटा इन्स्टेन्स बनाऊ है इज इक्वल टु ओके के हुन्छ भन्दाखेरि कार अनि यसरी है कार अनि कार भन्ने क्लास है यो क्लास चाहिँ एउटा कुरा त मैले के याद गर्नुपर्छ भन्दाखेरि द कार जुन जुन क्लास छ है द क्लास नेम चाहिँ जहिले पनि क्यापिटलबाट स्टार्ट गर्नुपर्छ है यो चाहिँ कन्भेन्सन हो त्यो गरेन भने चाहिँ किनभने इट लुक्स लाइक अ फङ्सन जस्तो देखिन्छ कि त्यसले चाहिँ धेरै प्रब्लम दिन्छ त्यसले गर्दाखेरि यो चाहिँ फङ्सन होइन होइन यो चाहिँ इन्स्टेन्सिएट गरेको यसलाई हामी इन्स्टेन्सिएट भन्छौँ है यसलाई चाहिँ हामीले यहाँनिर के गरिरहेको छौँ भन्दाखेरि हामीले सेकेन्ड है हामीले यहाँनिर इन्स्टेन्सिएटिङ दि कार क्लास है कार भन्ने क्लासलाई हामी इन्स्टेन्सिएट गर्दैछौँ कि है हाम्रो इन्स्टेन्स भन्छ है यसले यो गर्दाखेरि के हुन्छ भन्दाखेरि यसले यसको इन्स्टेन्स भन्छ त्यो इन्स्टेन्सलाई हामीले वी पुट इट इन कभर वान है यहाँ राख्छौँ है ठिक छ ओके अब मैले यो रन गर्छु अनि इफ आई डु टाइप कार वान है त्यो गऱ्यो भने यसै के हो भन्दाखेरि इट्स यो मेन मोड्युलभित्र कार भन्ने अब्जेक्ट मतलब कार भन्ने क्लासको क्लासको इन्स्टेन्स हो भने थाहा भयो कि है यसै कारको इन्स्टेन्स हो ओके अलराइट सो नाउ यो चाहिँ मास्टर कपी भयो यो चाहिँ कपी अब यस्तै गरी कार वान कार टू कार थ्री होइन जे राखे पनि भयो निसान होइन टोयोटा होइन जे तपाईँ यु क्यान पुट एनी नेम है एन्ड देन यु क्यान क्रिएट जति मन लाग्यो तपाईँले मिलियन बनाउनु चाहनुहुन्छ फाइन है एज लङ एज यु ऱ्याम सपोर्ट्स है जतिवटा पनि बनाउन सकिन्छ है ओके अब हामीले यो कार भन्ने क्लास भयो अब यो क्लासभित्र हामीले के गरौँ भन्दाखेरि अब we need to put some attributes जुन त्यसलाई हामी पनि भन्छौँ त्यसलाई भेरिएबल पनि भनिन्छ है भेरिएबल है अनि वान सेकेन्ड यो मेन भनेको चाहिँ के हो मैले बुझेन चाहिँ मैले नबुझेको चाहिँ मेन भनेको चाहिँ के हो मेन भनेको चाहिँ यो डन्डरस्कोर मेन डन्डरस्कोर भनेको यो जुन हामीले यो रन गरिरहेको छौँ नि है त्यसको यो जति पनि यो कोड रन हुन्छ यो चाहिँ यो नर्मली चाहिँ मेनमा रन हुन्छ कि है अनलेस यसो मोड्युल भयो भने चाहिँ यो जब हामी मोड्युल र उमा आउँछौँ नि त्यति बेला त्यो क्लियर हुन्छ है मोड्युल र प्याकेज
है यो चाहिँ मेन प्याकेजभित्र मेन मोड्युलभित्र चलिरहेको छ कि है त्यो हजुर हुन्छ ओके है okay so okay all right now okay so we instantiated a car class car अनि car1 car2 car3 जतिवटा गर्ने भयो है अब यसमा लेट्स डु अब यसैलाई म यसैलाई अपडेट गर्छु है त अब यसमा लेट्स एड सम मिट टु इट है यसमा मिट मिन्स अब यसमा हामीले के गरौँ भन्दाखेरि लेट्स पुट सम एट्रिब्युट्स है एट्रिब्युट्सहरू ओके अब यसमा राखौँ जस्तै यो एट्रिब्युट चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको एट्रिब्युट राख्दाखेरि हामीले हुन त we can just have attributes let's see है त जस्तै I can do model है makeबाट एउटा make okay make is equal to empty okay let's try this and if it works yeah it works so make model is equal to empty right so make a model right so अथवा yeah we can put it as they make say Toyota होला Toyota model चाहिँ Corolla right okay so make Toyota है model Corolla है so let's try this अब मैले यसलाई रन गरेँ है यो रन गरेँ सो हामीसँग दुईवटा एट्रिब्युट्स छ है मेक र मोडल है ओके अनि त्यसपछि नाउ आई इन्स्टान्सिएटेड द कार क्लास अनि मैले अब इफ आई डु car1 डट मेक गऱ्यो भने सी यु गेट टोयोटा है अनि त्यस्तै गरी आई क्यान डु car1 डट मोडल गऱ्यो भने अफकोर्स यु गेट कोरोना है सो यो यस्तो अब यो छ नि यिनीहरूलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि यो चाहिँ क्लास भेरिएबल्स भन्छौँ यसलाई है यो चाहिँ क्लास भेरिएबल हो ओके सो भनेपछि जति पनि इन्स्टेन्स हुन्छ दे अलरेडी गेट दोज है किनभने हामीले car1 car2 car3 जति गरे पनि सबैको मेक चाहिँ त्यही नै हुन्छ मोडल त्यही नै हुन्छ है अनि यसलाई चाहिँ चेन्ज गर्न मिल्छ कि मिल्दैन है अब यो के अरे क्लास भेरिएबलहरू तपाईँले यहाँ सेट गरिसकेपछि यहाँ तल चेन्ज गर्न मिल्दैन है तर आई थिङ्क वी क्यान ओभर स्याडो पनि गर्न सकिन्छ होला है लेट्स ट्राई car1 होइन डट है मेक इज इक्वल टु होन्डा भनौँ है त लेट्स सी है अब चाहिँ यहाँ चाहिँ अब यसले त्यसलाई ओभरराइड है car1 डट मेक ट्राई गरौँ सी यु गेट होन्डा है यसरी चाहिँ गर्नु मिल्यो है ओके अब हामीले चेन्ज गर्दाखेरि चाहिँ क्लास कारलाई चाहिँ चेन्ज गर्न मिल्दैन तर car1 जसको भेरिएबललाई त्यसलाई चाहिँ डिपेन्ड गरेर छ त्यसलाई चाहिँ चेन्ज गर्न मिल्यो हैन त्यसको car1 भित्रको है car1 भित्रको जुन मोडल छ त्यसलाई मतलब यहाँ हामीले मेकलाई चेन्ज गरियो हैन ओके हजुर अलराइट सो यसलाई यस्तो खालको भेरिएबल्स हामी दिज आर क्लास भेरिएबल्स है यो चाहिँ के हो दिज आर क्लास भेरिएबल्स है क्लास भेरिएबल्स यसलाई भेरिएबल्स है क्लास भेरिएबल्स अनि के हुन्छ भन्दा अर्को चाहिँ के हुन्छ भन्दाखेरि देयर इज समथिङ कल इन्स्टेन्स भेरिएबल है इन्स्टेन्स भेरिएबल हुन्छ इन्स्टेन्स भेरिएबल्स भनेको त्यो चाहिँ क्लासमा डिफाइन हुँदैन है ओके तर के हुन्छ भन्दाखेरि जब इन्स्टेन्स बनाइन्छ त्यति बेला त्यसको भ्यालु सेट गर्न मिल्छ कि है त्यसको भ्यालु पहिल्यै हुँदैन त्यहाँ ओके त्यस्तो हालेमा इन्स्टेन्स भेरिएबल भन्छ र त्यो इन्स्टेन्स भेरिएबल चाहिँ इन्स्टेन्स अनुसार हरेक इन्स्टेन्सको आफ्नो आफ्नो भेरिएबल आफ्नो आफ्नो भ्याल्यु हुन्छ इन्स्टेन्स भेरिएबल्स है जस्तै अब इन्स्टेन्स भेरिएबल हामीले बनाउँदाखेरि नर्मली चाहिँ के हुन्छ भन्दाखेरि there is something called constructor right constructor so okay let's go by the notes so that okay look at the structure not what I love so let's see so हामीले के गर्यौं भन्दाखेरि see we did this है यो गरे see यो पनि गरे हामीले है अब यसमा खाली यो id string हो id string गर्दाखेरि यसले चाहिँ memory location देखाउने हो है so it means that see these are two different locations in memory देखाएको right so okay यो भयो okay so far so good okay अब class र instance variable variables and methods है so class variables र instance variable है so जस्तै यहाँनिर हामीले जुन गर्यौं so this is a class variable है यसै class variable हो अनि त्यसपछि we have
यो क्लास भेरिएबल यो दुवैले दे गेट द सेम भ्याल्यु है दुवैले चाहिँ दे गेटिङ द सेम भ्याल्यु ओके अब है नाउ लेट्स लुक एट इन्स्टेन्स भेरिएबल अब इन्स्टेन्स भेरिएबल गर्दाखेरि के हुन्छ भन्दाखेरि इन्स्टेन्स भेरिएबल आर नर्मली डिफाइन्ड इनसाइड इनिट मेथड है अब अर्को कुरा के हुन्छ भन्दाखेरि अब I'll introduce in the init method है इनिट मेथड भनेको के भन्दाखेरि इन्स्टेन्स भेरिएबल ओके इनिट मेथड है त्यो चाहिँ त्यसलाई हामी कन्स्ट्रक्टर भन्छौँ ओके है कन्स्ट्रक्टर यो अरू सबै अरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा पनि हुन्छ यो है कन्स्ट्रक्टर है व्हाट इज अ कन्स्ट्रक्टर लेट्स सी है सो कन्स्ट्रक्टर भनेको के हो लेट मी डिफाइन कन्स्ट्रक्टर फर्स्ट है सो कन्स्ट्रक्टर इज अ स्पेशल मेथड है कन्स्ट्रक्टर इज अ स्पेशल मेथड है that gets called when the class is instantiated है इन्स्टेन्सिएट भनेको इन्स्टेन्स बनाउने जुन प्रक्रिया छ जस्तै यहाँनिर वी आर इन्स्टेन्सिएटिङ है यो चाहिँ इन्स्टेन्सिएट गरे हो है अनि त्यो इन्स्टेन्सिएट गर्दाखेरि अनि त्यसबाट इन्स्टेन्स बन्ने हो नि त हैन सो वी नीड टु युज द यही टर्मिनोलोजी यही नै युज गर्नुपर्छ कि इन्स्टेन्स इन्स्टेन्सिएट है इन्स्टेन्सिएट भनेको मेकिङ एन इन्स्टेन्स के है ओके क्लासबाट इन्स्टेन्स बनाउँदाखेरि त्यसलाई हामी के भन्छौँ इन्स्टेन्सिएट द्याट विच इज अ वर्ब हैन अब पहिले ओके कन्स्ट्रक्टर भनेको के भन्दाखेरि कन्स्ट्रक्टर इज ए मेथड है मेथड हैन मेथड which gets called है automatically call हुन्छ when that class is instantiated है अब यो it will all make sense अब अहिले चाहिँ I know it doesn't make sense हैन so let's do it and then it will all make sense है हेर्नुस् है सो I'll create a त्यसलाई हामी कन्स्ट्रक्टर भन्छ अनि पाइथनमा के हुन्छ भन्दाखेरि अब विभिन्न ल्याङ्ग्वेज आफ्नो आफ्नो तरिका हुन्छ कन्स्ट्रक्टर बनाउने है पाइथनको तरिका के छ भन्दा पाइथनमा हामीले कसरी गर्छौँ डेफ है अनि जहिले पनि के हुन्छ डन्डरस्कोर भनेको डबल अन्डरस्कोरलाई हामी डन्डरस्कोर पनि भन्छौँ कि डबलको डी भयो अनि अन्डरस्कोर डन्डरस्कोर है बुझ्नुभयो डन्डरस्कोर इनिट अनि डन्डरस्कोर ओके अनि त्यसपछि यहाँ लिस्ट अफ त्यो आउँछ अहिले I'll put that later है भन्नुहोस् है सो यसरी अनि यो नर्मल फङ्सन डिफाइन गर्छ तर यसको नाम चाहिँ डन्डरस्कोर इनिट डन्डरस्कोर अथवा डबल अन्डरस्कोर इनिट डबल अन्डरस्कोर है ओके अनि त्यसपछि जस्तै यहाँनिर अनि यहाँनिरका प्यारामिटर्सहरू है इट टेक्स प्यारामिटर्स जस्ट लाइक अ नर्मल फङ्सन है इट टेक्स सम प्यारामिटर्स है सो लेट्स टेक सम प्यारामिटर्स जस्तै आई क्यान डु x comma y x comma y भन्दा पनि अब यसो गरौँ न year है लेट्स टेक year है ओके अब यो सबै गरौँ न मेक हैन मोडल र year है यो तीनटा लियौँ है मेक मोडल र year लियौँ है भनेपछि अब यो ओके यो राखे पनि केही फरक परेन है अनि त्यसपछि के गर्ने भन्दाखेरि अब यो ओके यो यसमा अलिकति सुरुमा कन्फ्युजिङ हुन्छ है सो डोन्ट वरी है अनि यसमा यो जुन इनिट छ यो चाहिँ के भने यसलाई हामी इन्स्टेन्स मेथड भन्छौँ कि यो चाहिँ के हो भन्दाखेरि इट्स एन इन्स्टेन्स मेथड है इन्स्टेन्स मेथडमा जहिले पनि के हुन्छ भन्दाखेरि सुरुमा सेल्फ राख्नै पर्छ है सेल्फ राख्नै पर्छ त्यो किन मैले बताउँछु है त्यो सेल्फ भनेको के हो मैले बताउँछु है त सो सेल्फ हैन अनि यो सबैमा सेल्फ चाहिँ राख्नै पर्छ है यदि इन्स्टेन्स मेथड हो भने अनि त्यसपछि के भन्दाखेरि वी मेक हैन मोडल हियर तीनवटा हामीले भेरिएबल लियौँ है अनि त्यसपछि के गर्नु भन्दाखेरि नाउ वी सेट दोज है अब यहाँनिर के गर्ने भन्दाखेरि सेल्फ डट मेक हैन इज इक्वल टु मेक ओके इट अल मेक्स पहिला लेट मी राइट द कोड रन एन्ड देन I'll explain the code है म त कोड चाहिँ एक्सप्लेन गर्छु तपाईलाई सेल्फ डट मोडल है इज इक्वल टु मोडल है अनि सेल्फ डट year is equal to year है okay so okay अब let's run it है अब let me run this अब यसो गर्नु यसलाई हटाइदिउँ है यो just take some space है just to show you that those are class variables अब instance variables को गर्दाखेरि so these are यो सबै चाहिँ के भन्दा अब these are instance variable now है okay let me get this है अब यहाँ चाहिँ हाम्रो क्लास भेरिएबलमा अहिले के पनि छैन हैन हजुर के भन्नु पर्यो के पनि छैन हैन क्लास भेरिएबलमा अहिले के पनि छैन हैन अहिले ओके यसमा मतलब भेरिएबल्सहरु डिफाइन छ हैन
These are defined. हजुर Basically, अब यो चाहिँ के हुन्छ भन्दाखेरि जब इन्स्टेन्स बनाउने बेलामा यिनीहरू सेट हुन्छ है म त यो सबै फ्लो हजुर बताउँछु है डोन्ट वरी है ओके हजुर सो अब यो भयो okay so now what I'm going to do is okay let me run this है यसलाई run गर्छु है त so I run this है मैले यो रन गरेँ र अब मैले यसलाई अब यो जुन यो 7 छ नि अब मैले यो रन गरेँ भने चाहिँ एरर आउँछ है चाहिँ एरर आयो है एरर किन डिफाइन छैन आयो होला हजुर एरर किन कार आयो डिफाइन छैन के भयो या बिकज होइन कार चाहिँ अब त्यो त्यसमा केही पनि भेरिएबलहरू केही पनि छैन होला त्यही भएर आएको कि भनेर होइन okay okay so yeah it will be clear right so okay के हुन्छ भन्दाखेरि जब हामीले यो कार कल गर्यो नि कार कल होइन इन्स्टेन्सिएट गर्यो है यो हजुर इन्स्टेन्सिएट गर्दाखेरि के हुन्छ भन्दाखेरि फर्स्टमा त्यो इन्स्टेन्सिएट गर्दाखेरि फर्स्टमा के हुन्छ भन्दाखेरि यहाँ कल गर्छ क्या त्यसले है त्यो क्लासको भने कार भन्नेलाई हामीले कारलाई हामी इन्स्टेन्सिएट गरिदिएको छौँ नि होइन भनेपछि हजुर यसले कहाँ कल गर्छ भन्दाखेरि जब when you're doing this है यो गर्दाखेरि के हुन्छ भन्दाखेरि न तपाईँको फर्स्ट कल कहाँ जान्छ भन्दाखेरि यसले यो इन्स्टेन्सिएट गर्दाखेरि यसलाई कल जान्छ कि है द्याट गेट्स कल्ड त्यो कल गरेर के हुन्छ भन्दाखेरि अनि हामीले अनि जुन यहाँ तीनवटा प्यारामिटर छ मेक मोडल र इयर है ओके त्यो तीनवटा प्यारामिटर हामीले यहाँबाट एक्सपेक्ट हुन्छ कि त्यो यहाँबाट पास गरेको हुनुपर्छ कि है जस्ट लाइक अ नर्मल फङ्सन ओके कल है फङ्सन कल जस्तै हजुर देखिन्छ यो फङ्सन कल चाहिँ होइन तर है ओके हजुर सो भनेपछि कारलाई इन्स्टेन्सिएट गर्दाखेरि फर्स्ट कल चाहिँ इनिटलाई जान्छ कन्स्ट्रक्टरलाई जान्छ है यदि ओके तपाईँ कन्स्ट्रक्टर डिफाइन छ भने है छैन भने प्रब्लम भएन छ भने चाहिँ इनिटलाई कल गर्छ त्यसले है अनि इनिटलाई कल गर्दाखेरि इनिटमा जुन जुन प्यारामिटर्सहरू डिफाइन्ड छ जस्तै यो केसमा मेक मोडल इयर छ होइन भनेपछि वी सुड बी पासिङ दोज फ्रम हियर है यहाँबाट पास गरेको हुनुपर्छ है सो लेट्स डु द्याट है ओके सो हामीले के गर्नु पर्यो भन्दाखेरि okay so from here let's pass the जस्तै let's put make चाहिँ के भन्नु ल okay so टोयोटा नै राखौँ है टोयोटा छ है मोडल ओके कोरोला नै राखौँ है अनि त्यसपछि इयर चाहिँ 2010 है ओके alright so अब let's see है अब नो प्रब्लम है के प्रब्लम आएन है अब मैले यहाँनिर अब यहाँ हेर्नु है सो इफ आई डु कार वान डट मेक के आउँछ होला टोयोटा होइन त्यस्तै गरी आई क्यान डु मेक वान कार वान डट मोडल कोरोला होइन अनि त्यसपछि कार वान डट इयर है 2010 है नाइस होइन ओके सो ग्रेट है त्यस्तै गरी आई क्यान डु see now I can create any number of classes instances not classes sorry instances है अब मैले जतिवटा बनाए पनि है 1000वटा बनाए पनि है होइन यो ब्लुप्रिन्ट भइसकेपछि न यो टेबलको रो र कलम लिएको जस्तै भयो होइन कस्तो भने अब त्यो पर्मानेन्ट यो प्लेसमा यो छ भनेर अनि हामीले चाहिँ जस्ट हालेको जस्तो त्यसमा होइन अब जस्तो अब यहाँनिर अब होन्डा लियो होइन अब होन्डाको यो हाल्यो अनि यो छ भने नि अनि ठ्याक्कै निकाल्नलाई सजिलो भयो हामीलाई ओके त्यो ओके यसमा के भन्छ भन्दा यो एउटा लाइक अ प्याकेज है एउटा प्याकेज जस्तो हुन्छ होइन सो या आई मिन या तपाईँले जुन भन्नुभयो त्यो पनि या इट वर्क्स है ठिक छ त्यसरी सोच्दा पनि हुन्छ है जस्तो अब यसमा होन्डा के छ होन्डाको जस्तै भनौँ न कुनै मलाई याद छैन होन्डाको ओके okay so and then let's see 2012 right see भनेपछि त्यो इन्स्टेन्सको हरेकको आफ्नो आफ्नो जुन त्यो भेरिएबल इन्स्टेन्स भेरिएबलहरू छ नि इन्स्टेन्स भेरिएबल यो इन्स्टेन्स भेरिएबल मेक मोडल इयर है यो इन्स्टेन्स भेरिएबलहरू सबैको आफ्नो आफ्नो के भयो भन्दाखेरि आफ्नो आफ्नो भ्यालुज भयो नि त युनिक भ्यालुज है आफ्नो त्यसले गर्दा त्यसलाई इन्स्टेन्स भेरिएबल किन भनेको भन्दाखेरि हरेक इन्स्टेन्सको आफ्नो भ्यालु हुन्छ युनिक भ्यालुज हुन्छ नि त सो स्पेसिफिक टु द इन्स्टेन्स है त्यसको भ्यालुजहरू
are specific to the instance. Right? They don't share. Instance systems share on them. Right? They have their own values for those. Right? त्यसले गर्दा instance variable बन्यो. Okay? Right? So let me run this again. Right? I can do car2 dot here कति आउँछ होला? car2 dot here. 2012. Right? 2012, of course. Okay, so we get 2012, right? Very good, right? All right, so I said, see, now we created two instances, right? You have a car1 and a car2, and the instance right? And they have their own set of values, right? Okay, instance variable के भयो भन्दाखेरि now see it's like one package है एउटा car भन्ने package see it's like a real car होइन real car जस्तो so तपाईँले जति पनि यो कारको जति पनि attributesहरू छ कारको होइन you can set it this way होइन यसरी set गरिदियो and then every car is like a real car है okay alright जस्तै तपाईँको जस्तै car dealership छ भने होइन त्यसको होइन जस्तै यहाँ कारको त्यो कुनै आइडी होला त्यो आइडी राखिदियो होइन त्यो कारको सबै इन्फर्मेसन यसरी होइन ओके सो हाउ एकदमै cool it's really cool होइन okay अब now this is now you know what is constructor. Okay, so what is a constructor? Let me tell you one more time. Hey, so constructor is a method, right, which is defined within a class, of course. Right, method within it. So constructor is a special method, right, which gets called automatically when the object is instantiated or when the class is instantiated. Right? Now, does it make sense now? What is it, Bunny? Make sense? अहिले पहिलाभन्दा अलि धेरै make sense. Yes. Okay, so yeah, and so because let's say when we are instantiating this, you instantiate instantiate गर्दाखेरि चाहिँ now the constructor gets called. Your whole thing is a constructor, and constructor gets called automatically, automatically. Okay, so when this, when it's instantiated, when the car is your class is instantiated, right? Okay, so now we know. Okay, we know about so far. Okay, let's pause here a little bit. Let's go back a little bit. Right? Okay. Okay, so so far today, what we did was we created a class called car. I know. And in this class variables, we discussed class variables. I know. And in this we also discussed instance variable. Well, normally instance variables are defined within a constructor, init, right? Init method, which is a constructor. So what is a constructor? Constructor is a method that gets called automatically when the class is instantiated, right? Okay, all right, so far so good, right? Okay, so now अब के गरौँ भन्दाखेरि चाहिँ so far what we're कहाँसम्म पुग्यौँ भन्दाखेरि okay, so yeah, यहाँसम्म छौँ है. So now let me do this. It's like, okay, I'm going to delve into this even further. Right? अब यसमा म के गर्छु भन्दाखेरि I'll show you exactly के हुन्छ है. Okay, so let's see. अब के हुन्छ भन्दाखेरि let me explain the execution. यसलाई execution trace गरेर है RAM मा के हुन्छ है यो software है त्यो समेत है. Let me introduce that है. Okay, so जस्तै हामीले अब let's start from here. जस्तै यो छ है. मैले यसलाई let me put this over here. है एउटैमा राखौँ है. Okay, अब है यस्तो छ